नमस्कार। स्टक आइडिया जुरिपियानमा यहाँलाई हार्दिक स्वागत गर्न चाहेँ। सदाजी मार्केटको अपडेट लिएर उपस्थित छु। आज अलिकति ढिला भयो, हाम्रोतिर लाइनको अलिकति समस्या भएको कारणले पनि आजको अपडेट अलिकति ढिले भयो। बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, प्रत्येक सेक्टरको टेक्निकल एनालाइसिस हामी हेर्छौँ। बजारमा आएका महत्त्वपूर्ण जानकारीहरू बजार सम्बन्धी सबैलाई केलाउँछौँ र अन्तिममा निष्कर्षमा पनि पुग्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ र च्यानलमा यस्ता खालका जानकारीहरू तपाईँलाई मन परिरहेको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई चाहिँ लाइक गरेर हामीलाई हौसला बढाउन सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ मन पऱ्यो भने। ढिला नगरिकन मार्केटको अपडेट सुरु गरौँ र जानकारी गराउँ। हामीसँग एउटा गाइडेन्स ग्रुप पनि छ, जसले हामीले गाइडेन्स प्रोभाइड गर्छौँ मार्केट खुल्ने दिनहरूमा। रिटर्न फर्ममा गाइडेन्स प्रोभाइड गर्ने वाट्सएप ग्रुप हो, पेड ग्रुप। यदि तपाईँ गाइडेन्समा रहेर अगाडि बढ्न चाहनुहुन्छ भने ट्रेड तथा इन्भेस्टमेन्ट दुइटै एङ्गलबाट हामी हाम्रो तर्फबाट बेस्ट दिने प्रयास गर्छौँ गाइडेन्स ग्रुपमा। ग्रुपमा रहेर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने एकदम फ्यु कस्टमा चाहिँ हामी सर्भिस प्रोभाइड गरिरहेका छौँ। इफ यु आर इन्ट्रेस्टेड यु क्यान कन्ट्याक्ट, किप इन टच। तपाईँ हाम्रो फेसबुकमा रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुभयो भने चाहिँ हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने मात्रै तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। स्टक आइडियाज भन्ने जुन हाम्रो फेसबुक आइडी छ, यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले लिङ्क राखिदिएको छु। आज नेटमा पनि अलिकति प्रब्लम भएर राम्रोसँग खुलिरहेको छैन। यो चाहिँ हाम्रो फेसबुक आइडी भयो। अब धेरै छैन भने 4400 5000 बढी साथी बनाउनु पाइँदैन क्यारे। अब फेसबुकमा चाहिँ 4400 पुगिसक्नु भएको छ। एनिवे, अब सुरु गरौँ मार्केटको अपडेट, सुरु गरौँ समरीबाट। आजको दिनमा बजारले एउटा एक किसिमको चाहिँ ठुलो उथल पुथल भन्छु म, एकै दिनमा भएको अप्स एन्ड डाउन धेरै भयो। बजारले आशा जगायो अनि अन्तिममा बिचमा एकदमै निराशा पनि बनायो र अन्तिममा थोरै दोधारमा आजको बजार अन्त्य भयो, होइन? किनभने सुरुवातदेखि नै अलिकति घटिसकेपछि बिस्तारै हाई अनि लोअर हाई, त्यसपछि हायर हाई लोअर हाई बनाउँदै गयो है। त्यसपछि फेरि बिचबाट चाहिँ त्यो श्रृङ्खला ठ्याक्कै उल्टो भयो, लोअर लो बन्यो एउटा, त्यसपछि लोअर हाई बन्यो अनि फेरि लोअर लो अनि एउटा लोअर हाई बन्यो, त्यसपछि फेरि एउटा हायर लो बनेको छ अनि फेरि लोअर हाई बन्यो अनि लोअर, त्यसपछि हामी हायर लो बनेको छ अनि अन्तिममा चाहिँ हायर हाई नबनिकन बजारको अन्त्य भएको छ। आजको दिनमा एकदमै दोधार भएर बजार अन्त्य भएको छ र निर्णायक दिन भोलि बन्न सक्ने देखिएको छ। यसको थप विश्लेषण चाहिँ अन्तिम निष्कर्षमा चाहिँ गर्नेछौँ। सुरु गरौँ समरीबाट। आज 98 कम्पनीको मूल्य बढेको छ भने 142 कम्पनीको मूल्य घट्यो र 4 कम्पनीको मूल्य परिवर्तन भएन। जब जब यो अनचेन्ज कम्पनीको सङ्ख्या बढ्दै जान्छ, लगानीकर्तामा दुधारपन बढ्दै गयो भनेर पनि बुझ्नुपर्ने हुन्छ। परिवर्तन नहुनेमा एसबिएल, नेपाल ब्याङ्क लिमिटेड, एसपिडिएल र टिपिसी परेको देखिन्छ। गेनर्स हेर्नुहुन्छ भने तपाईँले एलएसी छ, सर्किट लागेको छ, एचएचएलमा सर्किट, एमएसएचएलमा सर्किट, एएनएलबीमा सर्किट, एमकेएचएलमा सर्किट, त्यसै गरी पिएससिएलमा सर्किट, टिएसएचएलमा 7%भन्दा बढीको बढोत्तरी, एचआइडिसिएल 5%भन्दा बढीले बढ्यो भने केइएफ पनि आज 5%भन्दा बढीले बढेको छ। लुजर्सको लिस्ट हेर्नुहोस् भने केआरपिएलमा हिजो सर्किट लागेको थियो क्यारे, आज 6%को गिरावट भएको छ। एसएलबिपिएल स्वरोजगार लघुवित्त वित्तीय संस्था 5%ले घटेको छ, मैले सेल गर्दा बेटर हुन्छ भनेको थिएँ। युएसएचएसी 5%ले बढेको छ, सरी घटेको छ। त्यसै गरी एमपिएफएल, एएनबिएफ 3 होइन, त्यसै गरी घट्नेमा आरएलएफएल पनि पर्यो, सम्पदा पर्यो, एसएफसिएल पनि पर्यो, जेएसएलबिबी पनि आज सर्वाधिक घट्ने कम्पनीको लिस्टमा अग्रपङ्क्तितिर देखिएको छ। जिएफसिएल पनि घट्ने कम्पनीको लिस्टमा अग्रपङ्क्तिमा देखियो। टर्नओभरको आधारमा सिजिएच, एनएफएस, एचआरएल, अपी र एएसपिसीको टर्नओभर चाहिँ क्रमशः बढी देखिन्छ। टप 5 भोल्युमको आधारमा चाहिँ एचआइडिसिएल छ, त्यसपछि एएसपिसी, एचडिएसपिसी, अपी र केइएफ चाहिँ अग्रपङ्क्तिमा छन् भने टप ट्रान्ज्याक्सन हुने कम्पनीमा चाहिँ एचआरएल, निफ्रा, एचआइडिसिएल, अपी र एचडिएचपिसी अग्रपङ्क्तिमा देखिएका छन्। यो आज लाइन छैन अनि एसी नहुँदाखेरि चाहिँ यो कम्प्युटर सुस्ताउने समस्या हुँदो रहेछ। आज भिडियो अलिकति डिस्टर्बिङ छ होला, त्यसको लागि चाहिँ सरी भन्छु मैले। सबै इन्डेक्सबाट हेर्दाखेरि आज सबै इन्डेक्समा हरियाली, सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ घटेको छ। इन्डेक्समा स्ट्रेन्थ भने छैन, हरियो भए पनि। ब्याङ्क आज 0 बढ्यो, विकास ब्याङ्क, फाइनान्स, लाइफ इन्सुरेन्स, त्यसपछि माइक्रो फाइनान्स, नन लाइफ र ट्रेडिङ इन्डेक्समा चाहिँ गिरावट छ।
तर वास्तवमा नेप्से सस्टेन हुनको लागि माथि बढ्नको लागि हाइड्रो पावर सेक्टर र ब्याङ्कमध्ये एउटामा राम्रो स्ट्रेन्थका साथ अगाडि नबढ्दासम्म ब्याङ्किङ सरी समग्र इन्डेक्स अगाडि बढ्न गाह्रो गाह्रो हुन्छ। असम्भव नै छ त म भन्दिनँ, तर गाह्रो हुन्छ। ती दुईवटामध्ये एउटा सेक्टरले पुस गर्यो भने चाहिँ इन्डेक्स माथि लैजानको लागि अथवा टिक्नको लागि चाहिँ एकदमै सहयोग गर्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। ब्याङ्कबाट सुरु गरौँ। ब्याङ्कमा आज 14 कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा हिजोको तुलनामा खासै स्ट्रेन्थ छैन। अब आजको हिसाबले हेर्दा एउटा यस इबिएलमा थोरै स्ट्रेन्थ देखियो। नबिल 1% बढ्यो, पिसिबिएल 1% बढ्यो। तिनवटामा करेक्सन, माछापुछ्री अनि सिर्जेट बिआल र एसबिआई। आज करेक्सन आएकोलाई भोलि हेर्ने। एसबिएल नेपाल ब्याङ्क लिमिटेड पनि मूल्य परिवर्तन नभएर बसेका छन्। टेक्निकल्ली ब्याङ्किङ सेक्टर हेर्छौँ भने यो लौलौ नेप्सेको जस्तो चार्ट बनेको छ। ट्रेन्ड लाइनभन्दा तलतिर क्लोजिङ छ। केही झिनो अङ्कले बढ्यो तर भोलिमा आएन, भोलिको दिन नै यसको लागि निर्णायक बन्छ। टेक्निकल्ली चाहिँ अलिकति ट्रेन्ड लाइन जुन छ त्यसलाई ब्रेक गरेको हुनाले सम्भाव्यता अधिक चाहिँ तलतिर जाने देखिन्छ। तर ग्यारेन्टी त कहिले पनि हुँदैन। बुल बजारमा हामीले गरेको आकलन अक्सर फेल खान्छ अथवा सपोर्टमा आउँछ भने अलिकति माथिबाट फर्किने, सपोर्टबाट बढ्छ भने अलिकति तलबाट फर्किने, यस्ता सम्भाव्यताहरू अधिक हुन्छन्। त्यस कारणले एब्सोल्युट 100% चाहिँ हामी एउटै मान्यतामा अडिग भएर बस्नु चाहिँ हुँदैन। सम्भाव्यताको कुरा यस्तो छ तर यस्तो पनि हुनसक्छ भनेर धारणा बनाउनु बेटर हुन्छ। 1500 सपोर्ट मान्न सक्छौँ, तर भोलिकै दिनमा फेरि यहीँबाट बढेर यो ट्रेन लाइनभन्दा माथि क्लोज दिन्छ भने नेक्स्ट आइतबारबाट फेरि यहीँबाट यात्रा तेजी रूपमा अगाडि बढ्न पनि सक्छ। दुवै एङ्गलबाट आफूलाई तयार गर्दा राम्रो ब्याङ्कमा। विकास ब्याङ्कको कुरा गर्दाखेरि विकास ब्याङ्कमा 5 कम्पनीको मूल्य आज बढेको छ। सिओआरबिएल 3% बढ्यो, 1% सिन्धु र जिआरडिबिएल र इडिबिएल झिनो अङ्कले बढेका छन्। 11 करेक्सन छ। आज एसएपिडिबिएलमा 2% करेक्सन, एसएडिबिएल 2%, त्यसै गरी तपाईँको 6% केआरबिएल घटेको छ। अरूमा चाहिँ सामान्य अङ्कको गिरावट छ। विकास ब्याङ्कको यदि तपाईँले चार्ट हेर्नुहुन्छ भने अझै पनि करेक्सन लम्बिनी हो कि भन्ने खालको सङ्केत चाहिँ अधिक छ यसमा पनि, होइन। जस्तो ट्रेन लाइनभन्दा तलतिर थोरै तलको क्लोजिङ हुनु चाहिँ त्यति राम्रो भएन है, त्यो चाहिँ बेटर भएन। ट्रेन लाइनलाई ब्रेक गरेको छ। 5408 सपोर्ट पहिलो, 5200 दोस्रो र 5055 लेभल तेस्रो। यो पनि ठ्याक्कै कमर्सियल ब्याङ्क जस्तै पोजिसनमा बसेको छ। यसमा पनि मेरो एनालाइसिस चाहिँ ऐजन ऐजन नै हो। टेक्निकल्ली अझै करेक्सन लम्बिने हो कि भन्ने सङ्केत अधिक भएर गएको छ भने अरू कुरा त मैले भनि नै हालेँ, सबै एउटै हुन्छ भनेर ग्यारेन्टी चाहिँ दिनु हुँदैन। हामी दुवै एङ्गलबाट बेटर पोजिसनमा बस्नुपर्छ। भोलि यदि तपाईँको यो ट्रेन लाइनभन्दा माथितिर बस्छ र भोल्युमले पनि साथ दिन्छ भने पर्सिबाट ऱ्याली सुरु हुनसक्छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। किनभने जब बजार घटिरहेको छ भोल्युम कम कम हुँदै गइरहेको छ, यसले त्यति ठुलो करेक्सनमा जाँदैन भन्ने कुराको सङ्केत गर्छ। फाइनेन्समा एउटा कम्पनी मात्रै बढ्यो एनएफएस, अरू सबैमा गिरावट छ। गिरावटमा तेजी गिरावट चाहिँ छैन। सामान्य अङ्कको एनपिएफएल, जिएफएल अलि, उच्च अङ्कले जिएफसिएल, यति तिनवटा चाहिँ अलिक उच्च अङ्कले घटेका छन्। फाइनेन्समा त्यति ठुलो करेक्सन जान मानिरहेको चाहिँ छैन। आज चाहिँ सपोर्टभन्दा तलतिरको क्लोजिङ हिजो भइसकेपछि त्यसैलाई निरन्तरता दिएको छ। 3400 लेभलसम्म चाहिँ प्राविधिक रूपमा यदि आउँछ भने पनि त्यति डेन्जर भएन। त्यतिसम्म आउँछ भने आश्चर्य मान्नुपर्ने अवस्था, डराइहाल्नुपर्ने अवस्था देखिँदैन। राम्रो प्रफिट बनेकामा प्रफिट बुक गर्नु नै भयो होला। अब सपोर्ट कुरेर बस्नुभएको छ। अक्सर कम्पनीहरू चाहिँ सपोर्टलाई पछ्याइरहेका हुन् कि जस्ता देखिएका छन् फाइनेन्समा पनि। त्यस कारण एग्रेसिभ बाई चाहिँ गर्नु अझै पनि बेटर छैन। पार्सियल्ली भने अब राम्रो करेक्सन दिएका सस्तो खालको फाइनेन्सहरूमा थोरै थोरै किता गरेर तपाईँ जान सक्नुहुन्छ। किनभने फाइनेन्स बढ्यो भने चाहिँ तेजी गतिमा बढ्ने गर्छ। स्टपलस चाहिँ राख्नुपर्छ यो सेक्टरमा। होटलले अलिकति मोमेन्टम दिन खोजेको हो कि जस्तो देखिन्छ। केरियल र ओएचएलमा आज राम्रो बढोत्तरी भयो। एसएचएल केही हरियो हुने प्रयास गर्यो। तिनवटामा करेक्सन छ। सिजिएच घटेर 1024 आएको छ। सिटी 896 छ भने टिआरएच चाहिँ आज सामान्य करेक्सन भएको छ। होटलको समग्रमा इन्डेक्स हेर्छौँ भने चार्टबाट हेर्दाखेरि चाहिँ डोजी टाइपको क्यान्डलहरू फर्मेसन भएको छ। अब निर्णायक क्यान्डल कस्तो हुनु पऱ्यो त, अब कस्तो भयो भने बढ्छ के भयो भने घट्छ भन्दा यो डोजी टाइपको क्यान्डलहरूभन्दा तलतिर विथ भोल्युम क्लोज हुनु थाल्यो भने चाहिँ तपाईँले निस्किनुपर्छ यहाँबाट। र यहाँबाट माथि विथ भोल्युम क्लोज दिन्छ भने नयाँ हाईको लागि होटल जाँदैछ भनेर बुझ्नुपर्ने हुन्छ। एकपछि अर्को गर्दै कम्पनीहरू यसमा थोरै बढ्ने प्रयास गरिरहेका छन्। टिआरएच बढ्यो, आज फेरि ओएचएल बढेको छ। केडिएल चाहिँ सपोर्टको नियरमा आउँदैछ। एसएचएल, सिजिएच धेरै घट्यो, अझै पनि यो लकिङ खुलेको कम्पनीमा यस्तो प्रब्लम हुन्छ। 1000 आइसकेको छ, राम्रो बढेको थियो, 1300 पुग्यो कम्पनी, 1000 फेरिफेरीमा आइसक्यो होइन। टिआरएच राम्रो बढेर अझै पनि बुलिस क्यान्डल फर्मेसन गर्दै अगाडि बढिरहेको छ।
सिटी होटलमा राम्रै करेक्सन गरिसकेको अवस्था छ। सपोर्ट को नियर 850 भनेको त सपोर्ट नै भयो, त्यता आउने प्रयासमा देखिन्छ सिटी होटल। हाइड्रो पावर सेक्टरको कुरा गर्दाखेरि 48वटा कम्पनीको मूल्य आज बढेको छ भने 41वटाको घटेको छ। कतै हाइड्रोले अलिकति रिभाइभ गर्ने कोसिस गर्दैछ कि भन्ने खालको सिनारियो देखिएको छ। निर्णय चाहिँ बन्न सकेको छैन, आजको क्यान्डल आजको बजारले हाइड्रोलाई निर्णय बिन्दुमा पुर्याउन सकेको छैन। अब भोलि चाहिँ के हुन्छ भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। लाइक नेप्सेमा जस्तै जस्तै अनिर्णायक बिन्दुमा हाइड्रोले पनि क्लोजिङ दिएको छ। अब बढोत्तरी असफल रह्यो, तल आउँदाखेरि पनि फेरि बायर्सहरूले थोरै माथि लगेर क्लोजिङ दिए भनेपछि यहाँ अलिकति बायर्स र सेलर्स बिच अलिकति द्वन्द्व चलेको छ, निर्णय भइसकेको अवस्था छैन। भोलिको दिन आजको क्लोजिङभन्दा माथि विथ भोल्युम सस्टेन हुन्छ भने हाइड्रोमा फेरि स्विङ जान्छ। त्यो भनिरहँदा मैले तपाईँलाई स्टार्टिङदेखि के भनिरहेको छु भने हाइड्रो पावरमा कम्पनी धेरै छन्, जस्ता पनि कम्पनी छन्, त्यस कारणले बजारको यात्राभन्दा विपरीत दिशामा चल्ने कम्पनी पनि यसमा पाउन सक्नुहुन्छ। यो बुलभरि नै चलिरहन्छ यो सेक्टर भनेको छु, तपाईँले त्यो देखि पनि रहनु भएको छ। सर्किट लाग्नेमा धेरै कम्पनी हाइड्रोकै पर्छन्, आज पनि एलइसीमा सर्किट, एमएसएचएलमा सर्किट, एचएचएलमा सर्किट, एमकेएचएलमा सर्किट, पिएससिएलमा सर्किट, टिएसएचएलमा झन्डै सर्किट, सर्किट नै लेभलमा हेर्नुहोस् त कहाँ पुगेको छ। त्यस कारणले पनि यो सेक्टर चाहिँ अलिकति अजीब छ। यसमा चाहिँ अब सेक्टर इन्डेक्स नै बढ्न थाल्यो भने जुन पाती कम्पनी किन्दा पनि बढेकै पाउनुहुन्छ भने इन्डेक्स घटिरहँदाखेरि पनि कतिपय कम्पनी चुज गर्न जान्नुभयो भने तपाईँ फाइदामा जान सक्ने सेक्टर चाहिँ हो हाइड्रो पावर। इन्भेस्टमेन्टमा आज 4 कम्पनीको मूल्य बढेको छ। एचआइडिसिएल 5% बढ्यो, एनआरएन 4% बढेर 965 क्लोजिङ दिएको छ। त्यसपछि निफ्रामा 2% बढोत्तरी र 5% एचआइडिसिएल बढेको छ। तिनवटामा करेक्सन अनुसार सिएचडिसी सिआइडी र हातवे। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि सेक्टर अब कतै रिभर्सल हुन खोजेको कि भन्ने देखिन्छ। यसमा कतिपय सेक्टर यो सेक्टरभित्रै पनि यो एचआइडिसिएल एनआरएनहरू अलिकति स्ट्रङ देखिन थालेका छन् मोमेन्टमको आधारमा है। फेरि निफ्रा एनआरएन र एचआइडिसिएल अलिकति स्ट्रङ बन्दै गइरहेका छन् मोमेन्टमको आधारमा, कम्पनीको फन्डामेन्टलभन्दा पनि मैले मोमेन्टमको कुरा गरेको। मोमेन्टम त्यस्तो देखेको छ भने सिआइटी र सिएचडिसीको मोमेन्टम चाहिँ बिस्तारै लुज बन्दै गइरहेको देखिएको छ, सिनारियो त्यस्तो देखिन्छ। लाइफमा जाउँ, लाइफको कुरा गर्दा आज 4 लाइफ इन्सुरेन्सको मूल्य बढेको छ र एसआरएलआईमा आज 3% बढोत्तरी छ। 8 कम्पनीको मूल्यमा गिरावट छ, सर्वाधिक घट्नेमा चाहिँ एलआइसिएन परेको छ। यसमा तपाईँलाई नजानुस् भनेको छु, अब पनि मैले तत्काललाई चाहिँ यसमा त्यसमा चाहिँ रिकमेन्ड गर्दिनँ, धेरै बढिसकेको छ। लाइफ इन्सुरेन्सको चार्ट हेर्नुहुन्छ भने अझै पनि गिरावट आइरहेको छ, तपाईँले धेरै घटेका कम्पनीमा फोकस गर्नुहोस् भन्ने सुझाव मेरो हो। आरएनएलाई मैले रिकमेन्ड गरेको छु, अब बिस्तारै हेर्नुको लागि 500 झर्न चाहिँ सक्छ तर यही लेभलबाट बिस्तारै सुरु गर्ने हो। आइएमईलाई पनि मेरो अझै पनि रिकमेन्ड छ, यही लेभलबाट सुरु गर्ने हो है। पिएमएलआई पनि स्पेसल रिकमेन्ड छँदैछ, आज पनि ठुलो स्विङ गयो, फेरि टिक्न सकेन र तल आएको छ, भोलि पनि किन्ने मौका दिँदैछ यसले, 10% बोनस पचाउँदा हुन्छ भन्ने सुझाव मेरो रहन्छ है। र बाँकी डिसिजन त हजुरहरूले गर्नु बेटर हुन्छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको कुरा गर्दा आज 3 कम्पनीको मूल्य बढेको छ भने 5 गिरावट छ। खास गरी सिमेन्ट कम्पनीहरूमा अझै पनि स्ट्रेन्थ आउन सकेको छैन। शिवम आज 650 पनि तल लागेको छ, सर्वोत्तम पनि 860 आइपुग्यो भने जिसिआइएल पनि 536 आएको छ। अब तपाईँले म्यानुफ्याक्चरबाट किन्ने हो भने यी कम्पनीहरूमा बढी फोकस गर्नुहोस् भन्ने मेरो सुझाव हो। फेरि है जुन घर छ त्यतै बढी फोकस गर्ने हो, एकदम सपोर्ट नियरमा आइपुगेका छन् यी कम्पनीहरू चाहिँ, त्यस कारण तपाईँले यतातिर बढी विशेष फोकस र ध्यान दिँदा राम्रो हुन्छ भन्ने सुझाव हो। बियरिस क्यान्डलहरू फर्मेसन गरे पनि भोल्युम ड्राई अप हुँदै गएको कारणले अब यिनीहरू छिटै रिभर्सल हुने सम्भावना रहन्छ। बटममा त कसैले किन्न सक्दैन होइन, त्यस कारण अलिकति माथिबाटै सुरु गर्दा बेटर होला। माइक्रो फाइनेन्स इन्डेक्समा 12 मात्रै कम्पनी बढेको छ, आज केहीमा सर्किट पनि छ यो कम्पनीमा। यो सेक्टरमा माइक्रो र हाइड्रोमा अत्यन्त धेरै कम्पनी भएको कारणले यसमा डिफ्रेन्ट टाइपका कम्पनी एकै दिनमा नेगेटिभ सर्किट लाग्ने पनि यतै हुने, पोजिटिभ लाग्ने पनि यतै हुने देखिन्छ। एएनएलबी चाहिँ अब उडेको छ, यसमा चलखेल देखियो, 4100 सर्वाधिक माथि पुग्ने कम्पनी बनेको छ एएनएलबी। लगानीकर्तालाई बधाई भने मैले, अरू केही पनि भनेन। एनपिएल 13% भएको कम्पनी होइन, अब वितरण योग्य मुनाफा इपिएस त ठिकै हो, एनपिएल 13% छ र पनि यसको हालत चाहिँ यो तरिकाले बढिरहेको छ। त्यस कारण मार्केटमा कसैले पनि केही कुराको प्रेडिक्सन गर्न सक्दैन, यो अनप्रेडिक्टेबल चाहिँ सेक्टर पनि हो कि, ठोकुवाका साथ कसैले भन्न नसकिने ठाउँ हो बजार भनेको। कसैले सोचेको थिएन होला यो फन्डामेन्टल भएको कम्पनी यहाँ पुग्छ अहिल्यै भनेर होइन, त्यस कारण यसमा चाहिँ अब हाइली अलर्ट हुनुहोस्। नेगेटिभ पोजिटिभ तरिकाले 3 बढ्यो, अब चाहिँ अलर्ट हुनुपर्छ र केयरफुल हुनुपर्छ है सेलको लागि। समग्रमा इन्डेक्सको कुरा गर्दाखेरि चाहिँ माइक्रो फाइनेन्स
अब कतै रिवर्सल हुने हो कि भन्ने सम्भाव्यताको नजिक बिन्दुमा पुगेको छ। 5131 को लेभल चाहिँ सपोर्टको बिन्दु हो। तपाईले एकपछि अर्को गर्दै कम्पनीहरु बिस्तारै चल्ने सम्भाव्यता अधिक रहन्छ, त्यसकारणले तपाईले बेच्ने भन्दा पनि अब कित्ता जोड्ने तर्फ ध्यान दिने बेलामा माइक्रो फाइनान्स देखेको छु। म्युचुअल फन्डको कुरा गर्दा 23 वटाको मूल्य बढेको छ, 7 वटाको घट्यो भने 6 वटाको मूल्य परिवर्तन भएन। यो म्युचुअल फन्डको लाभांश सिजन हो, त्यसकारणले मूल्य बढ्नु स्वाभाविक कुरा भयो। नन लाइफमा आज 10 वटा कम्पनीको मूल्य घटेको छ। शिखरमा 2% को गिरावट भएर 900 मा आइपुगेको छ। आइजिआई 1% ले घटेर 640 मा आइपुग्यो। यी सर्वाधिक घट्ने भए दुवटामा वृद्धि छ। पिआरआइएन र एनएलजीमा चाहिँ सामान्य अङ्कको बढोत्तरी छ। यो नन लाइफ पनि निरन्तर घटिरहेको छ तर सपोर्टको नियरमा अब आइपुग्न आँटेको छ। सो तपाईँले यसमा बेच्ने भन्दा पनि बिस्तारै किताहरू जोड्नेतर्फ ध्यान दिने बेलामा आइपुग्यो यो सेक्टर पनि भन्ने लाग्छ। शिखरले पनि सपोर्टलाई फेरि ब्रेकडाउन दिएर तल्लो तहमा आइपुगेको छ, 880 सम्म झर्न सक्छ। घट्दा गर्दै भन्दा पनि यस्तो कम्पनी रिभर्सलको सिम्टम्स आएपछि इन्ट्री गर्न सकिन्छ। आइजिआईले चाहिँ 620 को यात्रा तय गर्छ भने च्याप्प यहाँनिर चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ हजुरले है। एसपिआइएल पनि ठाडो फल भएको छ, हेर्नुहोस् नन लाइफमा ठाडो फल छ, यिनीहरूको बढोत्तरी पनि त्यही तरिकाले स्पिडमा बढ्छ बढ्ने बेलामा, त्यस कारण विशेष वाचमा राख्दा हुन्छ न यो नन लाइफलाई। लगातार ठाडो फल भइरहेको छ है, भिसेपमा घटिरहेको छ भने बढ्दाखेरि पनि त्यही तेजी गतिले चल्न सक्छ। अदर्सको कुरा गर्दा दुईवटा कम्पनी बढेका छन्, एनआरआइसी र एनटिसीको मूल्य बढेको छ भने 4 वटामा गिरावट छ। एचआरएल आज पनि घटेर 880 मा आयो। एमकेसिएल, एनआरएम, एनडब्ल्युसिएल चाहिँ लगातार घटिरहेका छन्। अब तपाईँले अदर्सबाट पनि कम्पनीहरूलाई बिस्तारै वाचमा राख्न पर्ने बेला हुन थालेको छ। खास गरी एनआरआइसी र एचआरएलमध्ये एउटा चाहिँ अब बिस्तारै कित्ता जोड्ने बिन्दुतिर आइरहेको छ। एग्रेसिभ र एकैचोटि बाई चाहिँ नगर्नुहोस् है। एनटिसीले भने 2 दिनसम्म लगातार सपोर्ट ब्रेक गरेको हुनाले 960 सम्म आउँछ कि भन्ने सम्भाव्यता अधिक भएर गएको छ। एनडब्ल्युसिएल सपोर्टमा आएको छ, एमकेसिएल पनि अझै सपोर्टको नियरमा त आयो तर रियाक्सन अहिलेसम्म पोजिटिभ छैन। एनआरएममा पनि त्यति राम्रो रियाक्सन छैन किनभने ट्रेन लाइनभन्दा तलदेखि क्लोज दिएको छ, हायर प्राइस रिजेक्सन भएको छ। ट्रेडिङमा बिबिसी र एसटिसी दुवैको मूल्य घटेको छ। एसटिसी आज 1% घटेर 6200 को लेभलमा आइसकेको छ। यसले पनि गिरावटलाई अझै निरन्तरता दिने हो कि भन्ने सम्भावना बढी देखिएको छ। एसटिसी 6000 को लेभल र 5791 को लेभलमा चाहिँ आउँदाखेरि विशेष वाचमा राख्नुहोला। बिबिसीमा चाहिँ लगभग 4370 को लेभलमा आउने सम्भावना नै अधिक भएर गएको छ। यो चाहिँ सेक्टर वाइज कुरा भयो। अब एकचोटि बजारका कुरा गरौँ, न्युजहरूबाट सेयर बजारले अब कस्तो ट्रेन्ड समाउला भन्ने सन्दर्भमा नेपाली पैसा लेख्छ। सेयर बजारमा बुधबार तीव्र उतार चढाव देखिएको छ। बजारमा छिनछिनमा घट्ने बढ्ने भइरह्यो। यस दिनले बजारले निश्चित गति लिन नसकेको स्पष्ट रूपमा पुष्टि गरेको छ। कुनै बेला सूचक फराकिलो अङ्कले बढ्यो भने कुनै बेला घट्यो। यद्यपि अन्तिम प्रहरमा भने बजार झिनो अङ्कले भए पनि बढेर बन्द भएको छ। बजार बढ्छ वा घट्छ भन्नेमा आम लगानीकर्ता पनि दुविधामा परेको देखियो। यसअघि छोटो समयमा आकर्षक ढङ्गले बढेको मौकामा सेयर बिक्री गरेकाहरू अझै पनि वेट एन्ड सीमै बसेका छन् देखिन्छन्। संस्थागत र ठुला लगानीकर्ताले बेला बेलामा प्रफिट बुक गर्छन्। यसरी बुक गरिसकेपछि बजार पस्नका लागि पुनः उपयुक्त समय कुर्छन्। यसै कारण अहिले क्रेता पक्ष अलिक कमजोर भएको देखिएको छ। तर बिक्री गरेकाहरूले उपयुक्त समय आएपछि फेरि खरिद विक्रम बढाउने भएकाले बजारमा क्रेता पक्ष हाबी भएको देखिन थाल्नेछ। यसले सूचकलाई पुनः माथितिर लैजान सहयोग गर्ने विश्वास गर्न सकिन्छ। सरकार र नियामक निकायहरू सेयर बजार सुधारप्रति प्रतिबद्धता देखिएका छन्। केन्द्रीय बैङ्कले पछिल्ला दिनहरूमा क्रमशः खुकुलो नीति लिँदै गएको देखिन्छ। बैङ्कहरूले लगानी बढाउन सक्ने गरी पुनः नीतिहरू परिमार्जन भएका छन्। संस्थागत लगानीकर्तालाई पनि कर्जाको सीमा खारेज भएको छ। सरकार पनि बजार सुधारकै पक्षमा लागेको छ। यी कारणले केही करेक्सनका बावजुद पनि बजारले गति लिने विश्वास गरेको छ। सेयर बजारमा आम लगानीकर्ताको मनोविज्ञानले पनि अहम भूमिका निर्वाह गर्छ। बजार बढ्छ भन्ने धेरैलाई विश्वास लाग्यो भने नेप्सेले पनि सोही अनुसार प्रतिक्रिया दिन्छ। तर आम लगानीकर्ताको मनोबल कमजोर भयो भने बजारले पनि अपेक्षित गति लिन सक्दैन। यसर्थ सबैभन्दा पहिला लगानीकर्ताको मनोबल उच्च हुन जरुरी छ। समग्रमा हेर्दा बजारमा घटबड भइरहन्छ। बजार घटेको बजार बढ्छ, त्यसपछि बढेको बजार घट्छ र घटेपछि पुनः बढ्छ। यो बजारको सामान्य सिद्धान्त हो भनेर लेखिएको छ। आजको बजारबारे के भन्छन् त विज्ञहरू भन्ने सन्दर्भमा कुरा गरौँ। आजको बजारबारे सेयर लगानीकर्ता सङ्घ नेपालका कार्यवाहक अध्यक्ष तारा फुल्लेले भन्छन्, विगत एक महिनादेखि बढिरहेको बजारमा हिजो आज केही नाफा बुक भएको देखिन्छ। लगातार घटिरहेको बजारमा आज सामान्य अङ्कको भए पनि वृद्धि हुनलाई बजार सम्हालिने गरेको भन्न सकिन्छ। यद्यपि यसको पुष्टि भने आगामी कारोबारले गर्नेछ।
अघिल्लो दिन 111 अङ्कले घटेको बजारमा आज प्यानिक सेल नआउने बजारका लागि शुभ सङ्केत भएको उनले बताए। बजारमा राजनीतिक विषयका बारेमा फैलिएको खबर अफवाह मात्रै भएको बताउँदै फुल्लेले लगानीकर्तालाई त्यस्ता आधारहीन हल्लाका पछाडि नलाग्न सुझाव समेत पेश गरेका छन्। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलले आज पनि बजारमा नाफा बुक हाबी भएको र ब्रोकरबाट उधारोमा सेयर कारोबार गर्नेले बिक्री दबाब दिँदा बजार खासै सुधार आउन नसकेको बताएकी छिन्। सेयर बजार घटे पनि बढ्ने र बढे पनि घट्ने बजारको सामान्य प्रक्रिया हो, त्यसैले लगानीकर्ताले जोखिम हेरेर लगानी गर्नुपर्ने हुन्छ उनले भने यो सन्दर्भमा चाहिँ धारणा यति रह्यो। त्यसपछि एचआरडिसिएलको 1.68 करोड किता लिलामी सेयरको बोलपत्र खोलेको छ र कट अफ प्राइस कति निर्धारण यसले चाहिँ बजारको मूल्यमा केही असर गर्न सक्छ। हाइड्रोइलेक्ट्रिसिटी यसको चाहिँ 1 करोड किता बढी संस्थापक सेयरको बोल पत्र खोलिएको हो। यसको चाहिँ यो नर्मलको चाहिँ होइन, तपाईँले पछिल्लो समय एचआरडिसिएल पीको मूल्य बढेको देख्नु भएको छ होइन, त्यसमा केही मेनिपुलेसन हुनसक्छ भन्ने कुराको पुष्टि चाहिँ यो हो है। त्यति बेला तपाईँले अहिले पनि अब चाहिँ तत्काल नजानुको लागि म चाहिँ सुझाव गर्छु है। 184 छ यो, किन यसरी मूल्य बढेको थियो भने त्यो एचआइडिसिएलको प्रमोटर चाहिँ कट अफ प्राइज माथि परेको हुनसक्छ र त्यो बिक्रीको लागि यसलाई मूल्य बढाएको थियो कि भन्ने आशंका हामीले गर्न सक्छौँ। आकलन, आशंका, विश्लेषण है, यसलाई पोजिटिभ रूपमा लिनुहोला। अब तपाईँले कसरी बुझ्नुभएको छ कति कट अफ प्राइज भएको छ हेरौँ है। त एचआइडिसिएलको लिमिटेड 1 करोड किता बढी संस्थापक सेयर हो है, फेरि नझुकिनु होला। नर्मल एचआइडिसिएलको साधारण किताको चाहिँ होइन, त्यसले साधारण सेयरमा कुनै असर गर्दैन, प्रमोटर सेयरमा चाहिँ असर गर्न सक्छ यो यसको चाहिँ कट अफ प्राइसले। कट अफ मूल्य प्रति किता 145.66 रुपियाँ निर्धारण भएको बिक्री प्रबन्धकले जनाएको छ होइन। न्यूनतम मूल्य चाहिँ 100 रुपियाँ तोकिएको थियो। बोलखबल पेस गर्दा 100 किता र अधिकतममा सम्पूर्ण किताका लागि खरिद आवेदन भने कति माथि चाहिँ यसको चाहिँ कट अफ प्राइस निर्धारण भएको रहेछ है, माथि नै राखेको रहेछन्। अब तपाईँ यहाँ हेर्नुहोस् त, यसको मूल्य थियो बजारमा किन्न नै 109 पाइरहेको चिजलाई चाहिँ अझ तपाईँको 100 भन्दा तल थियो, यो धेरै पुरानो हुनुपर्छ है। कुन चाहिँ मान्छेले 145 कसले गएर त्यहाँ माथि चाहिँ किनेको होला होइन, उनीहरूलाई ठुलो तनाव छ यो कसरी सेल गर्ने भन्ने एउटा चाहिँ चिन्ताको विषय छ है। 184 छ, अलिकति केही भइहाल्यो भने त सिधै 150, 130 र 120 पनि आउन सक्छ। त्यस कारणले नै मलाई लाग्छ उनीहरूले नै किनेर माथि पुऱ्याएको जस्तो पो देखियो त होइन। यसमा चाहिँ तपाईँ सचेत हुनुहोला भन्ने चाहिँ, कुनै न कुनै बजार बढ्नुको कारणहरू हुन्छ कि कुनै स्टक केही बढेको छ भने कि फन्डामेन्टल कारण हुन्छ कि अन्य कारण हुन्छ, यसमा अन्य कारण बढी हाबी भएको देखियो। यति चाहिँ मैले आफ्नो ज्ञानले भेसम्म जोडेँ। थप कुरा केही हो भने तपाईँले कमेन्ट पनि गर्दा हुन्छ। यो चाहिँ बजारमा आएका न्युज। अब फ्लोर सिटमा पनि हामी एकचोटि जाउँ, ब्रोकरको एनालाइसिस पनि हेरौँ एकचोटि। आज ब्रोकरहरूबाट हेबी मात्रामा के भयो त सेल बाईको अवस्था हेरौँ। आज पनि ठुला ब्रोकरबाट चाहिँ बाईभन्दा सेलभन्दा सेल भोल्युमै बढी देखिन्छ। 58.45% बाई गर्दा 54.10% बढी चाहिँ बेचेको देखिन्छ। 45 पनि बाईभन्दा सेल भोल्युम अधिक देखिन्छ, 1%ले बढी छ। त्यसै गरी भिजन 34 नम्बरबाट पनि बाईभन्दा सेल भोल्युम बढी छ र यी तिनैवटाले हेर्नुहोस् त बजारको ठुलो हिस्सा घटेका छन् आजको दिनमा। 18% हिस्सा आजको बजारको टर्नओभरको होइन 58ले ओगटेको छ, 12% हिस्सा चाहिँ 45ले र 11% हिस्सा चाहिँ तपाईँको भिजन सेक्युरिटिजले। यो चाहिँ मार्केट चलिरहेको बेलामा यो हेर्न मिल्दैन, नत्र भने यसले पनि हामीलाई धेरै सहयोग गर्थ्यो। आज सेलिङ नै बढी देखिएको छ तिनवटा ब्रोकरबाट चाहिँ, ठुला ब्रोकरहरूबाट। अरूमा चाहिँ अब यो 49 बाई भोल्युम बढी छ, त्यसै गरी 42 पनि बाई भोल्युम बढी छ, 10, 11 र 10% हिसाब घटेका छन् आजको टोटल ट्रेडको। त्यसै गरी 50 पनि बाई भोल्युम बढी छ भने अर्को फेरि 49.8% हिसाब घटेको छ यसले, यसबाट चाहिँ सेल भोल्युम बढी देखियो भने अन्य तिनवटा 41, 44 र 17 चाहिँ बाई भोल्युम बढी भएको देखिन्छ। फ्लोर सेटमा आजको टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था पनि एकपटक हेरौँ है त। 45 अकुमुलेसन एभरेस्ट ब्याङ्क, नोबेल ब्याङ्क, स्ट्यान्डर्ड एसएचपिसी, स्ट्यान्डर्ड चार्टर ब्याङ्क, सिजिएच, पिसिबिएल, एसएचएल, एचआरएल, एचडिएसपिसी र निफ्रा। 58 एलआइसिएन, एनएफएस, एनजिपिएल, एएचपिसी, अपी, आरएसपिएल, एचडिएचपिसी, अपर एचआइडिसिएल र सिजिएच। 57 एसएचपिसी, सिजिएच, एएचपिसी, एचआरएल, एचडिएचपिसी, अपी, एनएफएस, अपर एचआइडिसिएल र सिभम। 41 एनएफएस, अपी, सिजिएच, एचआरएल, प्रभु, सिभम, एकेपिएल, एससिआइसी, एचआइडिसिएल र एमपिएफ। एचआइडिसिएल चाहिँ धेरैले किनेको देखियो है त आज। 17 राडी, एलबिबिएल, एसपिडिएल, एचआरएल, एमइएन, युएमआरएच, इडिबिएल, अपी, सिजिएच र सिभमको
बाई बढी देखिन्छ। 42 एनआरएन, बिपिसिएल, सिजिएच, निफ्रा, अपिएच, डिएचपिसी, एनएफएस, एचआरडिसिएल, एचआरएल र एएसपिसी। 44 केएसबिपिएल, युपिसिएल, एएचपिसी, एसआरएलआई, सिजिएच, एचआरएल, राडी, रिडी, सिभम, एमएनबिपिएलको बाई बढुम राम्रो देखिन्छ। 49 एचएलआई, जिबिबिएल, एचडिएसपिसी, सिजिएच, अपिएच, एडिसिएल, एनएफएस, प्रभु, सिएचडिसी, सिभमको राम्रो बाई देखिन्छ। त्यसै गरी 34 अपिएचआरएल, एएचपिसी, एनएफएस, सिजिएच, सिभम, निफ्रा, केबिएल, एकेपिएल, सिजिएच राम्रो बाई देखिन्छ। 38 सिजिएच, एएचपिसी, एनएफएस, अपिएचडिएसपिसी, एचआरएल, अपर, एसएचपिसी, एनएचपिसी र एलबिबिएलको राम्रो बाई देखिएको छ भने डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ है त। 45 सिजिएच, एसएचपिसी, रादी, एएचपिसी, एसपिडिएल, अपी, इबिएल, एचआरएल, एचआरडिसिएल र एसएफसिएल। 39 एनएफएस, एसएचएल, एसडिएचपिसीको प्रमोटर, त्यसै गरी सरी एचआरडिसिएलको प्रमोटर, राडी, एकेपिएल, एसएचएल, एचइआई, एमबिएल, एसएलबिबिएल र एचआरएलको सेलिङ भोल्युम बढी देखियो। 58 एनआरएन, एमकेएचएल, एडिबिएल, एलआइसिएन, अपी, एनजिपिएल, एनटिसी, एचआरडिसिएल, एचआरएल र एएचपिसीको बाई भोल्युम राम्रो देखियो भने 41 एनएफएस, एलआइसिएन, आरएल, एफएल, एएचपिसी, प्रोफेल, एमपिएफएल, निफ्रा, एसए, एलआइसी, रिडी र एचआरएलको भोल्युम सेल भोल्युम बढी देखियो। त्यसै गरी 49 एनएफएस, एलआइसिएन, आरएलएफएल, एएचपिसी, प्रोफेल, एमपिएफएल, निफ्रा, एसए, एलआइसी, रिडी र एचआरएलको बढी देखियो भने 49 अपी, एचआइडिसिएल, एसपिडिएल, रादी, एलएसएल, केबिएल, प्रभु, आरएसपिएल, एचआरएल र एचडिएचपिसी। 57 अपी, एचआरएल, एचआइडिसिएल, नबिल, सिभम, एनएचपिसी, निफ्रा, एसडिएल, एमकेजेसी, प्रभु। त्यसै गरी 44 एसपिडिएल, एचडिएचपिसी, पिसिबिएल, एलएसएल, एसडब्ल्युबिबिएल, इबिएल, एचएचएल, सरी एचएलआई, अपर, अपी र एचआइडिसिएल। त्यसै गरी 34 सिभम, आइएलआई, अपी, प्रभु, एएचपिसी, एचआरएल, एचआइडिसिएल, एनआरएन, एनटिसी र नबिल। त्यसै गरी 42 एचएलआई, एचआइडिसिएल, एचआरएल, एचडिएचपिसी, निफ्रा, रादी, त्यसपछि एनआरएन, जिबिआइएमई, नबिल र एएचपिसी। आज रादी डिस्ट्रिब्युसन गरेछन् कि जस्तो पनि देखिन्छ स्टोर, एनिवे होइन जस्तो छ, यसलाई डिटेलमा हेर्नुपर्छ। त्यसै गरी 38 एचआइडिसिएल, एएचपिसी, रादी, अपी, युएनएलबी, इबिएल, एकेपिएल, एचडिएल र अपर। अब यहाँ धेरैमा सेलमा रादी देखिएको छ होइन, त्यसलाई चाहिँ यता अकुमुलेसनमा पनि मैले देखेको छु। यो सेल र बाई भोल्युम कम्पेयर गरेर तपाईँ हेर्न सक्नुहुन्छ रातिको आज मूल्य बढेको छ, खासमा अकुमुलेसन भएको कि बेचिएको अलिक ख्याल गर्नुहोला। अकुमुलेसनको अग्र पङ्क्तिमा राति छैन, अलिक पछाडितिर होला, भोल्युम कम्पेयर गर्नुहोला। यसमा यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी चाहिँ निष्कर्षतर्फ लागौँ है त, नेप्सेको निष्कर्ष। आजको दिनको कुरा गर्दाखेरि बजारमा अलिकति अनिर्णायक बिन्दुमा बन्द भएको मानेको छु मैले, चाहिँ निर्णय लिन कठिन परिस्थिति भनौँ न है, मतलब लगानीकर्ता नै दुधारमा परेको अवस्था। तर यति कुरा चाहिँ के हो भने ठाडो फल चाहिँ ठाडो घट्ने क्रम चाहिँ रोकिएको छ। उसो त दुई दिन ठुलो अङ्कले घटेपछि यतिको अङ्कको बढोत्तरीलाई त्यति धेरै आकर्षित भइहाल्ने भनेर चाहिँ मान्नु पनि हुँदैन। तर अब क्रेता र विक्रेता बिच चाहिँ अलिकति लडाइँ हुन थाल्यो। अब किन्नेहरू पनि बिस्तारै किन्न तयार भइरहेको अवस्था, तर सकेसम्म तल पाए हुन्थ्यो भन्ने मानसिकता देखिएको छ भने विक्रेताहरूमा पनि अलिकति माथि गयो भने बेचिहाल्छु भन्ने खालको मानसिकता अझै पनि हाबी छ। भनेको मतलब के भने लगानीकर्तामा कन्फिडेन्स लेभल चाहिँ बढिसकेको छैन, बढ्छ कि घट्छ भन्ने कन्फिडेन्स लेभल चाहिँ अझै नदेखिएको छ। खासमा यो ट्रेन लाइनभन्दा माथितिर क्लोजिङ यसरी हुन्छ, 2900 माथि भनौँ न, 95 भन्दा माथि क्लोजिङ हुन्छ र भोल्युमले पनि साथ दिन्छ भने फेरि तुरुन्तै लगानीकर्ताहरू आइ नै हाल्छन्। आजको दिनमा पनि तपाईँले ख्याल गर्नुभयो होला, बजार बढ्दा बित्तिकै माहौल अर्कै भइसकेको थियो, फेरि घट्यो, फेरि सुस्तता छायो। आजको दिनमा भोल्युम खासै छैन, आज भोल्युमको कुरा गरिएन क्यारे, कति भोल्युम आएको छ 18 अर्ब जतिको हो क्यारे होइन। एकचोटि भोल्युम पनि हेरौँ, आजको दिनको भोल्युम पनि अरू दिनभन्दा कम भएर आएको छ, ए धेरै कम, 13 अर्ब भन्दा झन्डै 14 अर्बको भोल्युम आएको छ। भोल्युम निकै घटेको छ, बजारमा गिरावटको क्रम रोकिनु, अब बढेको घटेको खासै मान्न भएन यसलाई, त्यही लेभलमा लगभग सस्टेन भएको मानौँ। सानो अङ्कले बजार बढेको छ, यसलाई के बढेको भन्नु होइन। अब निर्णायक चाहिँ भोलिको दिन हुन्छ, आजको दिन हेरेर बजार माथि या तल भन्न अलिकति गाह्रो चाहिँ छ। अब कस्तो अवस्थामा भोलि बजार माथि जाने र तल झर्ने भन्ने चाहिँ निर्णय हुन्छ भन्दा, आजको क्लोजिङभन्दा माथि भोलि
क्लोजिङ दिन्छ र भोल्युम पनि बढेर आउँछ भने बजारको यात्रा माथि आजको क्लोजिङ भन्दा भोलि तल क्लोजिङ हुने खालको सिनारियो देखिन्छ अथवा भोलि स्टार्टिङदेखि नै तल तल बसेर कारोबार बढी हुन थाल्छ तल तल नै बसिरहने खालको सिनारियो देखिन्छ भने बजारको यात्रा पहिलो सपोर्ट 2700 र 2630सम्म पनि झर्न सक्ने सम्भावना बढेर जान्छ। अब यस्तो बेलामा चाहिँ के स्ट्राटेजी अप्नाउने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँले बजारमा कतिपय कम्पनीहरूमा डेप्थ करेक्सन देख्नु भएको छ, कम्पनी त्यस्ता चुज गर्ने हो, जस्तो मैले तपाईँहरूलाई मैले एसएलबिबिएलको इक्जाम्पल दिएर भनेको थिएँ, धेरै बढेको छ, प्रफिट बुक गर्न यस्ता कम्पनीमा सकिन्छ। हिजोको दिनमा, अस्तिको दिनमा, तपाईँले आजैको दिनमा पनि एकचोटि राम्रैसँग प्रफिट बुक गर्न पाउनुभएको थियो, अब फेरि घट्यो, अब यसको गियर घट्ने पालो, अरूको बढ्ने पालो आउनसक्छ। लगभग सेम फन्डामेन्टल भएका कम्पनीहरू अरू तलको छन् कि भनेर हामीले हेर्नुपर्ने हुन्छ। स्वरोजगार लघुवित्त डिटिबिएलमा आज गिरावट आएको छ, भोलि 980 सपोर्टमा आउँछ है। आज स्वरोजगार बेचेकाहरूले यो भोलि सपोर्टमा किन्न पाउँछ होइन, फर इक्जाम्पल यसरी कम्पनीहरूमा सिफ्ट हुन पाउनुहुन्छ भन्ने कुरा हो। एसडब्ल्युबिबिएलमा पनि राम्रो करेक्सन गएको जस्तो लागेको छ, 1070 आइपुगेको छ। ल हेर्नुहोस्, यस्तो राम्रो कम्पनीहरू चाहिँ 1070-1000 पेरिफेरमा आइरहेका छन्, सपोर्टमा आएको छ। यहाँ पोजिटिभ रियाक्सन आउँदा बित्तिकै तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ भने, नेगेटिभ आयो भने चाहिँ सिधा यो ट्रेन्ड लाइन टच गर्न आउँछ फेरि है। यसरी कम्पनी सिफ्टिङ गर्न सक्छौँ बढेकाबाट घटेकोमा। हाइड्रोमा पनि त्यस्तो खालको सिनारियो छ, तर तपाईँ कन्फर्मेसन कुरेर किन्न चाहनुहुन्छ भने चाहिँ अझै पनि इन्ट्री गर्ने बेला चाहिँ भएको देखिँदैन। र बजारमा एक्टिभ हुने सानोतिनो प्रफिटहरू बुक गर्न सक्ने, स्टपलस गर्न सक्ने होइन व्यक्तिहरूको लागि चाहिँ बजारमा जहिले पनि ढोका ओपन छ, बजारमा कारोबार गरिरहने हो। म चाहिँ प्रत्येक दिन घटे पनि बढे पनि केही न केही कारोबारहरू गरिरहने व्यक्तिमध्ये पनि, मेरो लागि बजार घटे पनि बढे पनि म केही न केही ट्रान्ज्याक्सनहरू चाहिँ गरि नै रहेको हुन्छु। प्रायः जसो फाइदा भएको बेच्ने, डेप्थ करेक्सन आएको चाहिँ किन्ने चाहिँ गरेको हुन्छु। स्टप लस चाहिँ प्रायः गर्दिनँ, बरु एभरेज गर्छु। भनेको मतलब के भने, ट्रेडिङ स्टकहरूमा भन्दा पनि यस्तो बेला म इन्भेस्टमेन्ट टाइपको स्टकमा बढी खेल्ने गर्छु। ट्रेडिङ चाहिँ स्पष्ट रिभर्सलको सङ्केत आयो भने ट्रेडिङ इन्डेक्सहरूमा चाहिँ जान सकिन्छ। र ट्रेडको लागि पनि किन्दै नकिन्ने चाहिँ होइन, मैले किन्छु तर कस्तो कम्पनी किन्छु भन्दाखेरि आफूसँग भएको कम्पनी किन्छु, र इन्ट्राडेमै पनि त्यो कम्पनीले 15-20 रुपियाँ बढ्ने खालको देखियो भने फेरि, जस्तो मानौँ मसँग उदाहरणको लागि मैले गरेकै भन्नुपर्छ भने, मैले एमइएचएलमा आज इन्ट्राडे गर्न सफल भएको थिएँ है। लगभग तपाईँको मैले 64 अलिकति किनेको थिएँ, आज गर्दाखेरि 63-64 यस्तै परेको जस्तो लागेको छ, 65 हो कि 64 यस्तैमा, फेरि एकचोटि बढेर यो लगभग 90 पेरिफेरीमा पनि पुगेको थियो। टुप्पोमै बेच्न त सकिँदैन, तर मैले 87 चाहिँ यसको आज अलिकति बुक गर्ने मौका पाएँ। जति किता तल किनेको थिएँ त्यति नै किता माथि सेल गर्ने मौका पनि पाएको थिएँ, किनभने यो मसँग थियो। बाइचान्स फसी नै हालेको भए पनि आफूसँग भएकोबाट स्टप लस भन्ने के भन्ने त्यसलाई होइन, आफ्नैसँग भएको बराबर मूल्यमा भए पनि बिक्री गर्न सकिन्थ्यो, त्यो हिसाबमा चाहिँ मैले त्यो गरेको थिएँ। यस्तो पनि तपाईँ बजारमा दिनभरि हेर्न पाउने व्यक्ति हुनुहुन्छ भने त्यो पनि स्ट्राटेजी यस्तो बेलामा गर्न सकिन्छ है। तपाईँले 2000-2000 दिनमा कमाइहाल्नुभयो भने के भयो त, मार्केटबाट कमाइन्छ भने त राम्रै भयो होइन, त्यो 1000 भए पनि, 500 भए पनि, 1000-2000 भए पनि नो प्रब्लम। यो पनि एउटा अभ्यास गर्नुपर्छ, भोलि कुनै दिनमा चाहिँ इन्ट्राडे कारोबार सुरु हुन थाल्यो भने त यसको पनि हामीलाई अनुभवको खाँचो पर्छ। त्यस कारणले पनि यी प्र्याक्टिसहरू पनि गर्नुपर्छ। बजारमा काम गर्दै जाँदा कहिलेकाहीँ लस नै भइहालेछ भने पनि, हामीले पढ्नको लागि सिक्नको लागि कति पैसा खर्च गरेका हुन्छौँ होइन, एसएलसीदेखि मास्टर्ससम्म पढ्दाखेरि के रिटर्न भएको हुन्छ त होइन, जागिरको कुनै ग्यारेन्टी हुन्छ हुँदैन, तर पनि लाखौँ खर्च गरेर पढ्दाखेरि हामीलाई केही चाहिँ लाग्दैन। मार्केटमा चाहिँ सिक्ने क्रममा 2000-4000 गयो भने हामी एकदमै पछुताएको देख्छु मैले, त्यो चाहिँ त्यस्तो गर्न जरुरी छ जस्तो लाग्दैन। सिकाइको क्रममा कहिलेकाहीँ लस पनि हुन्छ, त्यो बेहोर्ने र त्यसलाई चाहिँ शक्तिमा परिवर्तन गर्ने बानीको विकास गर्नुभयो भने तपाईँ मार्केटमा जहिले पनि कुल हुनुहुन्छ। बजार बढ्दा आत्तिने र घट्दा बजार बढ्दा मात्तिने र घट्दा आत्तिने, यति बानी हट्दै गयो भने तपाईँ बजारको लागि बिस्तारै पर्फेक्ट बन्दै जानुहुन्छ। यो अनुभवीहरूले चाहिँ कमाउने ठाउँ पनि हो है। नयाँ कस्तो हुन्छ भने, तपाईँ नयाँ हुनुहुन्छ भने सुरु सुरुमा चाहिँ कुनैमा प्रफिट भयो भने, म चाहिँ मार्केटको हिरो, म जतिको जान्ने अब मार्केटमा कोही पनि छैन, मलाई कोही पनि चाहिँदैन, म गर्न सक्छु जस्तो फिल पनि आउँछ। फेरि लस हुन्छ, ओहो म त कति पनि नजान्ने, मैले केही पनि जानिनँ, यो मार्केट मेरो लागि रहेनछ, म त खतम भएँ, मेरो सब थोक डुब्यो, म त मार्केटबाट पलायन भएर जान्छु भन्ने खालको फिल पनि तुरुन्तै दिन्छ मार्केटले। जब तपाईँको मनमा यस्ता खालका एकदमै ठुला उतार चढाव हुन छोड्छन् नि, मार्केटमा घट्दा पनि बढ्दा पनि तपाईँको दिमागले एकनास काम गर्न थाल्छ, त्यसपछि तपाईँ मार्केटको लागि काबिल र तयार हुनुहुन्छ,
त्यस्तो नहुँदासम्म चाहिँ तपाईँले सानातिना अभ्यासहरू पनि बजारमा गरिरहनुपर्छ भन्ने चाहिँ लाग्छ। र हामी अहिले त्यही अभ्यास गर्ने बिन्दुमा छौँ, बजारमा सेकआउट चरण चलिरहेको छ। मलाई के लागेको छ भने बुलको पूर्व तयारीमा चाहिँ जस्तो एउटा राम्रो ऱ्याली चाहिँ आएको हो बजारमा, होइन राम्रो ऱ्याली आयो, यहाँबाट केही अब बिग मनीहरूले चाहिँ स्मार्ट मनीहरूले प्रफिट बुक गरिरहेका छन्। अब यही क्रममा के हुन्छ त भन्दा कतिपयमा उनीहरूले प्रफिट बुक गरिरहँदा कतिपय किताहरू जोड्दै पनि जान्छन्। त्यो कस्तो हुनसक्छ, तपाईँ हामीले सोचेको कम्पनी न चाहिँ जुन कम्पनी बढ्ला जस्तो हुन्छ नि उनीहरूले त्यसलाई बेचिदिन्छन्, र हामीले यो कम्पनी के बढ्ला भन्ने खालको कम्पनी चाहिँ उनीहरूले किता जोडिदिन्छन् र त्यस्तो कम्पनीमा पछि ऱ्याली आउने गर्छ। जस्तो फर इक्जाम्पल योभन्दा अगाडि तल बटममा हुँदाखेरि चाहिँ कसैले पनि कुनै दिन एचआइडिसी यसरी बढ्ला भनेर चाहिँ कल्पनासम्म गरेको थिएन है। बढ्न बढ्छ, बिस्तारै बढ्ला, यत्रो हाई ग्याप भएको कम्पनी यस्तो ठाडो बढ्ला भनेर त कसैले पनि सोचेको थिएन नि त, तर बढ्यो होइन। त्यो कसरी बढ्यो त भन्दा यसमा राम्रै अकुमुलेसन भएको थियो, यति लामो साइडवेड छ होइन, यो लेभलमा त बिग मनीले त राम्रै किता जोड्यो, उनीहरूले चाहिँ यसलाई बढाए होइन। त्यो हिसाबमा चाहिँ अब यो इभन एचआरएलकै कुरा गरौँ होइन, एचआरएल हेर्नुहोस् त कसरी बढेको थियो, त्यत्रो किता छ आखिरमा होइन। यो खालको कल्पना तपाईँ हामीले गरेका थिएनौँ, तर स्मार्ट मनीले सोच्यो गर्यो होइन, त्यो चाहिँ छँदैछ। यस्तो खालको सिनारियो देखिन सक्छ, त्यसको लागि तपाईँ हामीले पूर्व तयारी गर्ने, अभ्यास गर्ने, किता साटफेर गर्ने, नराम्रोबाट राम्रोमा सिफ्ट हुने यो खालको चाहिँ मौका पाइरहेका छौँ। छोडिएका कम्पनीहरूमा बिस्तारै इन्ट्री गर्ने लेभलमा हामी छौँ। बिग मनीले चाहिँ एकदम डर त्रास देखाएर सेक गरेर चाहिँ स्टकहरू किताहरू चाहिँ खोज्ने समय हो। फेरि यसको मतलब तपाईँले नबेच्नुहोस् चाहिँ म भनेको छैन कहिल्यै पनि, प्रफिट छ केही हिस्सा बेच्नुहोस्, ट्रेन पक्रनुहोस्। ट्रेन कस्तो चलिरहेको छ, कुनै कम्पनी उनीहरूले किन्न खोजिरहेको देखिन्छ भने हामी पनि जाने सँगसँगै हो, माथि पुगेपछि पो जानु भएन, चल्न सुरु गरेको थाहा छ भने अथवा चल्न थाले जस्तो देखिन्छ भने त किन रिक्स नलिने, लिने बेच्न थाले जस्तो देखियो हामीले पनि थोरै बेचिदिउँ, के फरक पर्छ होइन। उनीहरूको उल्टो दिशामा हामी हिँड्छौँ भने चाहिँ हामी सफल हुन गाह्रो पर्छ। यति कुरा गरेँ, मार्केटमा नआत्तिनुहोस्, अप्स एन्ड डाउन बजारको एउटा नियम हो, यसमा हामी पालना गर्दै अगाडि बढ्नुपर्छ, हौसला बुलन्द राख्नुपर्छ, हरेक परिस्थितिमा आफूलाई स्ट्रङ राख्नुहोस्, मानसिकता स्ट्रङ राख्नुहोस् र फ्रेस भएर बजारमा कारोबार गर्नुहोस्, तीव्र प्रेसरमा काम नगर्नुहोस्। यति गर्नुभयो भने तपाईँलाई बजारले खुसी नै दिन्छ, आम्दानी नै दिन्छ। हस् त, होजेल पर्छु, यहाँको समय शुभ रहोस्, नमस्कार, शुभ समय।